Chemical properties of alkali metals. हामीलाई थाहा छ alkali metals are highly electropositive, that is they can easily donate electrons and forms compound which are ionic in nature. हामीले फर्स्टमा property discuss गर्दा चाहिँ what happens when alkali metals react with hydrogen भनेर हेर्छौँ. When alkali metals react with hydrogen at higher temperature, it forms metallic hydrides. Metallic hydrides हरुको formation हुन्छ अनि metallic hydrides release hydride ions. अर्को छ when alkali metal reacts with atmospheric nitrogen or phosphorus. alkali metal ले चाहिँ atmospheric nitrogen र phosphorus सँग react गर्यो भने के form गर्छ? It forms nitrides and phosphides. Phosphides can further change into phosphines. Phosphide बाट phosphine पनि बन्न सक्छ on water hydrolysis. Moving on to next properties, we have oxides. Oxides, alkali metals when react with atmospheric oxygen, then they burn with oxygen to form oxides. Alkali metal ले चाहिँ atmospheric oxygen सँग react गर्दाखेरि they burn with oxygen to form oxides. Since oxygen has different oxidation state, oxygen को oxidation state चाहिँ different हुने भएकोले यसले different elements सँग react गर्दाखेरि different oxides हरु form गर्छ. हामीले यहाँसम्म propertiesहरु डिस्कस गर्दा we can see that alkali metal has been reacting with nitrogen, oxygen, phosphorus and water in the air. So alkali metal लाई स्टोर गर्दा चाहिँ it is always stored under kerosene. Kerosene सँग स्टोर गर्दाखेरि it prevents the reaction with other atmospheric gases. केमिकल प्रोपर्टिजमा अर्को हामीले डिस्कस गर्नुपर्ने कुरा भनेको हाइड्रोक्साइड्स. अल्काली मेटलले चाहिँ वाटरसँग रियाक्ट गर्दा बेसिक हाइड्रोक्साइड्स बनाउँछ. हामीलाई कमनली थाहा भएको बेसिक अक्साइड्स सच एज NaOH, सोडियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड इज फर्मड व्हेन अल्काली मेटल्स रियाक्ट विथ वाटर. इन सच टाइप अफ रियाक्सन एनर्जी इज रिलिज. एनर्जी रिलिज हुने रियाक्सनलाई हामी एक्जोथर्मिक रियाक्सन भन्छौँ. अर्को छ कार्बोनेट एन्ड बाइकार्बोनेट. Hydroxides of alkali metal reacts with carbon dioxide to give carbonates or bicarbonates. We can see some exception in this case. Hydroxide of alkali metals ले चाहिँ water carbon dioxide सँग react गर्दाखेरि चाहिँ carbonate र bicarbonate form गर्छ. त्यो form भएको bicarbonate र carbonate मा चाहिँ certain exceptions छ. Lithium carbonate बाहेकको अरू carbonate formed from alkali metals are ionic, thermally stable and water soluble. बाइकार्बोनेट्समा पनि एक्सेप्ट लिथियम बाइकार्बोनेट अरू सबै सलिड स्टेटमा हुन्छ, वाटर सल्युबल र हिटले गर्दा CO2 रिलिज गर्ने खालको हुन्छ. अर्को हामीले केमिकल प्रोपर्टिज डिस्कस गर्दाखेरि सल्फेट्स एन्ड नाइट्रेट्स छ. सल्फेट्स एक्सेप्ट लिथियम आर सल्युबल इन वाटर. सल्फेट क्यान बी रिड्युस्ड बाई कार्बन टु सल्फाइड एन्ड फर्म्स डबल सल्ट्स विथ ट्राइभ्यालेन्ट मेटल सल्फेट्स. सल्फेट्सले चाहिँ कार्बनसँग रियाक्ट गर्दा सल्फाइडमा रिड्युस हुन्छ भने नाइट्रेट्सको नि सिमिलर छ. नाइट्रेट्स आर सल्युबल इन वाटर एन्ड on heating except lithium nitrate decompose to nitrides. नाइट्राइड्सहरूमा डिकम्पोज हुन्छ. लास्टमा वी आर गन डिस्कस अबाउट ह्यालाइड्स. ह्यालाइड्स भनेको अल्काली मेटल्स ले चाहिँ हेलोजनसँग रियाक्ट गर्दा इट फर्म सोलिड आयोनिक ह्यालाइड सच एज आयोडिन क्लोरिनहरूसँग फ्लोरिनहरूसँग रियाक्ट गर्दाखेरि अल्काली मेटल्स फर्म्स ह्यालाइड्स. ह्यालाइड्स अफ बिगर मेटल्स फर्म्स पोलिह्यालाइड्स बाई कम्बाइनिङ विथ मोर हेलोजेन्स. एउटाभन्दा बढी हेलोजेन्सहरूसँग कम्बाइन गरेर पोलिह्यालाइड्स पनि फर्म गर्छ.